देखियो एकदम हजुर हजुर ल अब हामी चाहिँ यो चाहिँ लास्ट युनिट हो युनिट 8 डिफरेन्शियल इक्वेसन यो अगाडि चाहिँ 11-12 मा पढ्ने म्याथ पढेर आउने साथीभाइहरुको त अलिकति यो हामीले पढेका थियौं भनेर चाहिँ अलिकति झसङ्ग हुन्छ अरु नपढ्नेहरुलाई अलिकति नौलो जस्तो हुन्छ तैपनि हामीले चाहिँ इक्वेसन त स्कुलमा पनि पढेर आएको हो हैन अब त त्यो स्कुलको भन्दा अलिकति थोरै चाहिँ यो फरक छ ल let us start today's lesson differential equation definition of differential equation an equation with differentiation is called differential equation x plus y equal to 5 x square plus 2y plus 3 equal to 5 अब यस्तो टाइपहरुको इक्वेसन जुन चाहिँ हाम्रो चाहिँ डिफरेन्सिएसन गर्न सकिन्छ हैन यसलाई चाहिँ हामीले डिफरेन्शियल इक्वेसन भनिन्छ यहाँ अब इक्वेसन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री हामीले चाहिँ अर्डर र डिग्रीको कुराहरु पनि हेरेर आएका थियौं पहिला पढ्दाखेरि स्कुलमै पढ्दाखेरि कति अलि तल्लो क्लासमा पढेको होला सायद यो अर्डर र डिग्री भन्ने कुरा यहाँ चाहिँ हामीले एकचोटी रिगर्छौं अ डिफरेन्शियल इक्वेसन of the type m dx plus n dy equal to 0 where m स्लाइड पढ्नु भएको छ म्याम हजुर यो स्लाइड पठाउनु भएको छ स्लाइड मैले अघि भर्खर पठाएँ मलाई पठाउनु भएको छ के अरूलाई तिमीलाई differential equation differential equation of the type m dx plus n dy equal to 0 where m and n are function of x and y or के हो त यो भने constant हो is called first order and first degree differential equation function यहाँ के हुन्छ x dx हुन सक्छ अनि y dy हुन सक्छ अथवा अरु हुन सक्छ यहाँ 2dx plus 3dy पनि हुन सक्छ त्यसैले where m and n function of x and y or constant is called first order and first degree differential equation यस्तो किसिमको इक्वेसनलाई हामीले फर्स्ट अर्डर यस्तो टाइपको इक्वेसनलाई हामीले चाहिँ फर्स्ट अर्डर और फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन भनिन्छ जस्तै यहाँ 2x dx हुन सक्ला अथवा 2dx हुन सक्ला हैन अथवा n को ठाउँमा अब ल 2dy हुन सक्ला 2y dy होला 4y dy होला हैन यस्तो किसिमको चाहिँ हामीले चाहिँ इक्वेसन चाहिँ के हो भन्दाखेरि फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन हो द इक्वेसन्स रूट अन्डर 1 minus x square dy plus रूट अन्डर 1 minus y square dy छ है इक्वल टु 0 and x dy plus y dx equal to 0 are first order and first degree differential equation. Differential equation are often classified with respect to order. Order को आधारमा हामीले चाहिँ classified गरिन्छ. The order of a differential is the order of the highest order derivative present in the equation. अब जसको highest order छ भने त्यही नै के हुन्छ order हुन्छ. Example जस्तै dqy upon dx cube plus 4x dy upon dx यस्तो टाइपको छ भनेदेखि कति अर्डर भयो भनेदेखि यसको has order 3 किनभने यहाँ चाहिँ पावर के छ भनेदेखि यसको यो इक्वेसन यसको चाहिँ पावर 3 छ
त्यही भएर चाहिँ यो के भयो भनेदेखि अर्डर 3 भयो। The degree of a differential equation is the power of the highest order derivative in the equation. अब अर्डर भनेको त के हो भन्देखि यो इक्वेसनको चाहिँ के छ भन्देखि जसको चाहिँ हाईएस्ट अर्डर छ, जस्तै यो 3 अर्डरमा छ, यो चाहिँ छैन, त्यही भएर यो चाहिँ अर्डर भयो। अनि त्यहाँबाट डिग्री के हो त भन्दाखेरि जुन चाहिँ द डिग्री अफ डिफरेन्शियल इक्वेसन इज द पावर अफ द हाईएस्ट अर्डर। यहाँ जुन उसमा इक्वेसनको पावर के छ भने हाईएस्ट अर्डर छ, त्यही हाईएस्ट अर्डर पावर भएको डिग्री नै के अरे भएको चाहिँ डिफरेन्शियल इक्वेसनको पावर नै के हो भनेदेखि हाम्रो चाहिँ डिग्री हो। हजुर इन प्रिभियस एक्जाम्पल द डिग्री इज 1 ल हेर यहाँ। अब यो अर्डर यसको 3 भयो किनभनेदेखि डिक्युवाई अपन डिएक्सक्यू यसको चाहिँ अर्डर के छ 3 छ। अब यसको होल पावर छ नि, हाम्रो होल पावर त के छ भनेदेखि दिएको छैन 1 छ हैन, त्यही भएर जसको अर्डर हाईएस्ट छ त्यसैको चाहिँ पावर नै के हुन्छ भनेदेखि हाम्रो डिग्री हुन्छ। त्यसैले यो इक्वेसनमा के भयो भनेदेखि अर्डर 3 डिग्री 1। यहाँसम्म केही सोध्नु पर्ने छ? मैम यो सेकेन्ड प्याराग्राफ छ नि त्यो। हजुर यो x dy हो त्यहाँदेखि x dy y dx आर फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन भनेको के यसको पावर चाहिँ के छ भन्दाखेरि 1 नै छ नि। x स्क्वायर dy भइदिएको भएदेखि के हुन्थ्यो अर्डर 2 हुन्थ्यो, अनि होल पावर चाहिँ थिएन, होल पावर 1 हुन्छ, त्यसकारणले 1 अर्डर हुन्थ्यो। तर x dy y dx सिंगल छ नि पावर, त्यही भएर यो फर्स्ट डिग्री फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन हो। त्यसैले डिफरेन्शियल इक्वेसन आर अफन क्लासिफाइड विथ रेस्पेक्ट टु अर्डर। अर्डरको आधारमा हामीले चाहिँ के गर्छौं क्लासिफाइड गर्छौं। द अर्डर अफ अ differential is the order of the highest order derivative present in the equation। इक्वेसनमा प्रेजेन्ट गरिन्छ भने चाहिँ यहाँ एक्जाम्पल दियो हामीले, जस्तै dqy अपन dx क्यूब छ भने यसको चाहिँ होल पावर के छ 1 छ, त्यसकारणले यसको अर्डर 3 भयो र अनि त्यसपछि डिग्री के भयो 1 भयो। यहाँ तल अरु नि एक्जाम्पल छ, हेर त एक्जाम्पल 1 यहाँ तल यहाँनेर काटिएको छ, ठुलो बनाउँदा केही छैन। dy अपन dx प्लस y प्लस 5 इक्वल टू, अब यो कुन अर्डरको होला त ल भन्न त, कुन अर्डर र कुन डिग्री होला? फर्स्ट अर्डर हुँदा त्यो रुट अन्डर हुन्छ हुँदैन? फर्स्ट अर्डर डिग्री कसरी थाहा पाउने? त्यो फर्स्ट अर्डर हो अनि कुन डिग्री हो भने चाहिँ कसरी डिग्री भने ए फर्स्ट अर्डर र फर्स्ट डिग्री हो भनेर कसरी थाहा पाउने भनेको ल हेर यहाँ dy अपन dx मैले लेखेछु, dy अपन dx यसको त पावरै छैन नि, यहाँ माथि के थियो भने पावर dqy अथवा यहाँ d स्क्वायर y अपन dx स्क्वायर भएको भएदेखि के हुन्थ्यो अर्डर 2 हुन्थ्यो। तर यहाँ dy अपन dx छ, यहाँ केही छ त यसको चाहिँ पावर छैन नि त, हो यही भएर हो सिंगल छ 1 फर्स्ट अर्डर भयो। अनि त्यसपछि dy छ d स्क्वायर y भयो, d पावर 4 y अपन dx पावर 4 भएको भए फोर्थ अर्डर हुन्थ्यो, अनि होल गर्यो भनेदेखि होललाई स्क्वायर गरेको भयो भनेदेखि के हुन्थ्यो 2 डिग्री हुन्थ्यो। तर यहाँ त्यो छैन, त्यसकारणले गर्दाखेरि यो यसमा y मान छैन, कुनै मान छैन, त्यसकारणले दिस इज फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन। अब फर्दर यहाँ एक्जाम्पल, अब मैले यसैको एक्जाम्पल छ यहाँ एक्जाम्पल 2 हेर त, d स्क्वायर y अपन dx स्क्वायर होल क्यूब प्लस dy अपन dx इक्वल टु sin x। यस्तो टाइपको चाहिँ इक्वेसन छ डिफरेन्शियल भने यसको चाहिँ कति अर्डर र कति डिग्री हुने भयो त्यहाँ हेरेर हैन कि आफ्नो दिमागले गर त, कति अर्डर र कति डिग्रीको भयो त्यो
सेकेन्ड अर्डर थर्ड डिग्री हो गुड भयो सबैजनाले अरु नि बोल्नु त खै त बोलेको भएर हो कि नभएर हो नबोलेको केटाहरु सुनिरहेछन् म्याम हो ल ठिक छ हजुर ओके हजुर हैन मैले सोधेको कुन अर्डर कुन डिग्री दिपेन्द्रले हो भनेको सेकेन्ड अर्डर थर्ड डिग्री भने उनले त्यहाँ मैले किनभने यसको चाहिँ यहाँ के छ भनेदेखि डी स्क्वायर वाई अपन डीएक्स स्क्वायर यो भित्रको यो के हो भने हाम्रो अर्डर हो माथिको यो पावर के हो डिग्री हो त्यसैले चाहिँ यसमा दिस इज अफ अर्डर 2 एन्ड डिग्री 3 सिमिलरली we can see example 3 d square y upon dx square plus dy upon dx plus y यो कुन अर्डर र कुन डिग्री भयो ल भन्न त यो सेकेन्ड को सेकेन्ड अर्डर फर्स्ट थर्ड को सेकेन्ड अर्डर फर्स्ट डिग्री हो सेकेन्ड अर्डर भयो यसको डिग्री पावर माथि छैन हाईएस्ट पावर भनेको हाईएस्ट अर्डर भनेको 2 हो हैन अनि त्यसपछि पावर चाहिँ 1 भयो त्यसैले सेकेन्ड अर्डर फर्स्ट डिग्री डी स्क्वायर वाई डीएक्स स्क्वायर प्लस dy अपन dx होल स्क्वायर प्लस y इक्वल टु 5 ल भन अब यो चाहिँ कुन अर्डर र कुन डिग्री हो भन त यो एक्जाम्पल 3 को सेकेन्ड स्टेप को सेकेन्ड अर्डर सेकेन्ड डिग्री महेन्द्र भन त महेन्द्र यो महेन्द्र छ सबै केटाहरु ल महेन्द्र भन त यो कति हो डी स्क्वायर वाई डीएक्स स्क्वायर प्लस dy अपन dx होल स्क्वायर प्लस y इक्वल टु 5 छ अर्डर त सेकेन्ड अर्डर सेकेन्ड डिग्री हो जस्तो लाग्छ मलाई अब मैले महेन्द्रलाई सोधे महेन्द्र तिलक तपाईलाई कसको नाम थाहा छ म्याम हजुर तपाईलाई कसको नाम थाहा छ मलाई हजुर सबैको नाम थाहा हुनु पर्दैन अनि प्रभाकर आ हो यहाँबाट मैले देखिदिन के यो खोलेपछि ल प्रभाकर यो कति डिग्री कति अर्डरको हो सेकेन्ड डिग्री अनि अर्डर त निन्द्रामै हुनुहुन्छ ल अयुम आ हो अयुम ल यो बुझेको छ भने बुझ्यो हैन भने बुझ्या छैन ल हजुर म बुझे अयुमले भनेन बोलेन अनुषा आको हो अनुषा कि 11 जना छ म्याम कसलाई बोलाउनुहुन्छ बोल न नारायण छ म्याम नारायणले बोलाउनु ल मैले बोलाउँछु अस्मिता आको हो बोल है जो बोल्दैन अनि त्यही मैले पोइन्ट गर्छु बोल भन नभएदेखि कसरी थाहा हुन्छ विकास नि विकास विपना आको हो हजुर विपना ल भन्नु त बा विपना बा खाना खायो
सेकेन्ड डिग्री हुन्छ हजुर सेकेन्ड डिग्री म्याम सेकेन्ड डिग्री अर्डर चाहिँ सेकेन्ड डिग्री अनि अर्डर नि थाहा भएन वान अर्डर हुन्छ म्याम हजुर वान अर्डर हुन्छ पख हुन्छ कि हुन्न म भन्छु नि त ल मैले सबै सोधेछ अब हेमलाललाई भइहाल्यो महेन्द्र खै महेन्द्र बोलेको नारायण नारायण हजुर कति हो बाबु यो कति डिग्री र कति अर्डरको ल थाहा भएन नाइ सिद्धराज यस म्याम ल कति अर्डर कति डिग्री र कति अर्डर सेकेन्ड डिग्री सेकेन्ड अर्डर हो कि जस्तो लाग्छ म्याम मलाई अब बोल्नु पर्ने सोनी आएको हो सोनी छैन सोनी हजुर म्याम ल सोनीलाई मिलाउन आउँछ यो ए म डी स्क्वायर वाई अपन डीएक्स स्क्वायर प्लस डी वाई अपन डीएक्स होल स्क्वायर प्लस वाई इक्वल टु 5 कति अर्डर र कति डिग्रीको हो म्याम थाहा भएन ल सोनीले नि बिर्से अब उज्जवलले उज्जवल यति हैन हामी मध्ये अरु कसैको नाम छुटाएर मैले सोनम नि छैन सोनम आको छैन ल ओके यति बेरसम्म हजुर अब कसैको भन्नुपर्ने छ अब लास्टमा हेम्ब्रोले भनौं ल ओहो हेम्ब्रो ल हेम्ब्रो भनौं म्याम हेम र अहिम छैन ए कहाँ गयो त छैन तिनीहरू ए अनि उ विष्णु नि विष्णु पनि छैनन् म यहाँ हेर्छु नि यसलाई डिलिट गरेर ल मैले यति बेर भनेको त कहाँ बुझे कति जना छ त त्यहाँ म यो 10 जना छ म्याम 9 जना ल 9 जना मध्ये ल ए अब मैले यति बेरसम्म त माथि भने नि त अर्डर र डिग्रीको कुरा त गरे नि मैले जसको चाहिँ यहाँ भित्र यो छ नि इक्वेसनको चाहिँ यो पावर भित्र हैन त्यो डिफरेन्शियल इक्वेसनको यो जुन पावर छ नि यही नै के हुन्छ हाम्रो अर्डर हुन्छ अनि त्यसले जुन चाहिँ हाईएस्ट अर्डर छ नि यहाँ चाहिँ हाईएस्ट अर्डर 3 छ यहाँ हेर है एक्जाम्पल फर्स्टमा मैले यहाँ हेर d क्यूब y अपन dx क्यूब प्लस 4x dy अपन dx यसमा चाहिँ यसको चाहिँ के छ भन्दाखेरि हाईएस्ट चाहिँ यो पावर 3 छ हैन यसमा चाहिँ 4x को त 1 भयो नि यसको त 1 नै छ नि छैन त्यसकारणले यसको अर्डर 3 भयो भने यसको होल टु द पावर कति छ भने 1 छ नि जसको भित्र चाहिँ अर्डर के हुन्छ भने हाईएस्टमा हुन्छ र त्यसको पावर नै के हुन्छ भने डिग्री हुन्छ सो दैट d square y upon dx square plus dy upon dx whole square plus y equal to 5 मा कति जनाले 2 अर्डर र 2 डिग्री हुन्छ 2 अर्डर एन्ड 2 डिग्री भने किनभने यहाँ चाहिँ नि स्क्वायर छ यहाँ पनि के छ भन्दै स्क्वायर छ तर त्यो होइन किनभनेदेखि यहाँ चाहिँ यो dy upon dx मा त यहाँ के छ अर्डर त 1 छ नि त तर d स्क्वायर y अपन dx स्क्वायर को के हो भन्दाखेरि हाम्रो त यहाँ x स्क्वायर y अपन dx स्क्वायर यहाँ त डिफरेन्सिएसन को रूपमा हो नि हाम्रो त डिफरेन्शियल कोएफिसिएन्ट को रूपमा हो नि वहाँ यो त हाम्रो त x स्क्वायर अपन 2 हुन सक्थ्यो y स्क्वायर अपन 3 हुन सक्थ्यो त्यसको हुन सक्थ्यो नि
हो तर यहाँ डिफरेन्शियल भएको हुनाले यहाँ dy अपन dx को फर्ममा राखेको हो त्यसैले यो d स्क्वायर y अपन dx स्क्वायर भनेपछि यसको अर्डर 2 भयो यताको dy अपन dx को अर्डर 1 भयो त्यसकारणले यसको हाईएस्ट 2 अर्डर अब यहाँनेर हेर जसको हाईएस्ट चाहिँ के छ अर्डर छ त्यसको डिग्री नै हाम्रो चाहिँ डिग्री हुन्छ तर यहाँ चाहिँ d स्क्वायर y अपन dx स्क्वायर को डिग्री के छ 1 छ त 1 छ त्यसकारणले गर्दाखेरि हाम्रो अर्डर 2 डिग्री 1 भयो ल सिमिलरली ल हेर है अब अर्को हेरेपछि अझै क्लियर हुन्छ मैले चाहिँ यतापट्टि यहाँ लेखेको छु नि एउटा एक्जाम्पल 4 भनेर सानोमा देखियो छ नि हैन ल अब यसमा यता राइटतिर हेर त एक्जाम्पल 4 भनेर d क्यूब y अपन dx क्यूब को होल स्क्वायर प्लस dy अपन dx को होल क्यूब छ यता है यहाँनेर यो ठुलो बनाएर नदेखिएको त्यहाँ देखिन्छ सानो बनाउँदा तिमीहरुको स्लाइडमा यहाँ यो के छ भने यसको होल क्यूब छ भनेदेखि यसमा अब सिमिलरली के हुने भयो त ल बोल त d क्यूब y अपन dx क्यूब को होल स्क्वायर प्लस dy अपन dx को होल क्यूब ल होल क्यूब अथवा होल स्क्वायर भनेदेखि यसमा के हुने भयो भने अर्डर 3 भयो हो डिग्री के भयो 2 भयो यतातिर dy अपन dx को होल पावर क्यूब छ हेर्दा त यो डिग्री ठुलो छ नि तर यसको चाहिँ भित्र अर्डर 1 छ त्यसकारणले गर्दा जसको हाईएस्ट अर्डर छ हजुर हाईएस्ट अर्डर भयो त्यसकै डिग्री काउन्ट हुन्छ म्याम हो त्यसकै डिग्री काउन्ट हुन्छ बुझ्यौ अनि एक्जाम्पल 3 मा छ नि त्यो हजुर ल यसमा त्यसमा छ नि त्यसमा अर्डर सेकेन्ड भयो हैन डिग्री 1 1 छ त्यसको पनि 1 डिग्री 1 नै भयो यसको 3 को फर्स्ट सेकेन्डमा के भयो अर्डर 2 डिग्री 1 हो अब यहाँ अर्डर ल अब म तल गए अर्डर भएपछि हाईएस्ट अर्डर डेरिभेटिभ प्रेजेन्ट इन इक्वेसन ल हेर यहाँ अब d स्क्वायर y अपन dx स्क्वायर प्लस dy अपन dx होल स्क्वायर प्लस 2y इक्वल टु 0 यसमा के हुन्छ यसमा ल अब चाहिँ भन्न त प्रभाकरले भन् ल प्रभाकर मैले जला त्यो सेम माथि जस्तै छ त भनेपछि कति भयो त भन्न त यो सेकेन्ड डिग्री फर्स्ट अर्डर सरी फर्स्ट डिग्री सेकेन्ड अर्डर हो गुड ल अब अरूलाई पनि थाहा भयो नि त सेकेन्ड अर्डर फर्स्ट डिग्री ल भनेपछि यहाँ मैले यता माथिको हायर अर्डर यहाँ डिग्री 2 छ भनेर लेखेको छु नि यहाँ यतापट्टि बुझ्ने गरेर यसरी अब डिग्री भनेपछि के हुन्छ त पावर अफ हाईएस्ट अर्डर डेरिभेटिभ हो कि हैन हो को बोले हो पावर अफ हाईएस्ट अर्डर डेरिभेटिभ इज कॉल्ड डिग्री डेरिभेटिभ को जति पावर छ त्यही नै के हो डिग्री हो ल यहाँसम्म क्लियर भयो नि अर्डर र डिग्री हैन हजुर ल त्यसो भने अब यसको अब अगाडि बढौँ है त क्लियर भइसकेपछि अब कन्सेप्ट अफ अर्डिनरी डिफरेन्शियल इक्वेसन ल हेर द इक्वेसन व्हिच कन्टेन्स डिपेन्डेन्ट भेरिएबल हुन्छ हैन इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ एन्ड डिफरेन्शियल कोफिसिएन्ट अफ अ डिपेन्डेन्ट भेरिएबल को हुन्छ अर कन्स्टेन्ट हो
डिफरेन्शियल कोफिसिएन्ट हुन्छ अथवा त्यो के हुन्छ कन्स्टेन्ट हुन्छ इज कल्ड यसलाई के भनिन्छ भने अर्डिनरी डिफरेन्शियल इक्वेसन भनिन्छ द फलोइङ आर सम एक्जाम्पल अफ डिफरेन्शियल इक्वेसन यस्ता किसिमको डिफरेन्शियल इक्वेसन को यहाँ चाहिँ एक्जाम्पल हो मैले एक्जाम्पल दिएको dy upon dx equal to 0 यस्तो टाइपको नि हुने भयो xy dy upon dx plus y square equal to 3 यस्तो टाइप नि हुने भयो अथवा d square y upon dx square plus 7 into dy upon dx plus 6 equal to x square यस्तो पनि हुने भयो अथवा यस्तो यतापट्टिको 4 जस्तो पनि हुने भयो यस्ता किसिमको इक्वेसनहरु के हुन् भने हाम्रा डिफरेन्शियल इक्वेसन अथवा अर्डिनरी डिफरेन्शियल इक्वेसन हुन् यसमा के छ भने डिपेन्डेन्ट भेरिएबल छ इन्डिपेन्डेन्ट छ अनि कन्स्टेन्ट छ यस्तो किसिमको फंक्सन चाहिँ के हुन्छ भने पावर उ पनि हुन्छ हैन यसको भेरिएबल हुन्छ कन्स्टेन्ट हुन्छ पावर हुन्छ सबै हुन्छ यस्तो किसिमको अर्डिनरी डिफरेन्शियल इक्वेसन हो यसमा यति नै हो अब यो इक्वेसन को के छ भने जेनरल एन्ड पर्टिकुलर सोलुसन अफ द डिफरेन्शियल इक्वेसन ल हेर एक्जाम्पल कस्तो किसिमको भने x स्क्वायर प्लस 1 dy अपन dx इक्वल टु 1 यस्तो किसिमको छ है यस्तै किसिमको छ भने देखि हामीले चाहिँ यसलाई चाहिँ सोलुसन गर्दा कसरी हाउ टु सल्भ दिस टाइप अफ डिफरेन्शियल इक्वेसन सोलुसन x स्क्वायर प्लस 1 dy अपन dx इक्वल टु 1 छ अब we rewrite यसलाई के गर्न सकिन्छ भने x स्क्वायर प्लस 1 dx इक्वल टु 1 अपन dy यसरी हामीले गर्न सकिन्छ किनभने x स्क्वायर प्लस 1 dx इक्वल टु 1 अपन एकातिर xs को टर्म एकातिर गर्यौं अनि त्यसपछि यसलाई चाहिँ अर्कोतिर लयौं y लाई भनेपछि यसलाई के गर्ने अब यसलाई हामीले चाहिँ यस्तो क्रस गुणा गर्दा माथिको जस्तै आउँछ हैन अनि अब चाहिँ dy इक्वल टु के हुने भयो भने 1 अपन x स्क्वायर प्लस 1 dx गर्न सक्यो हामीले किनभने हामीले चाहिँ कसरी इन्टिग्रेसन हुन्छ त भनेर चाहिँ हामीले इन्टिग्रेसन आउनेतिर लगेको खास अरु के पनि हैन यसमा यसरी पनि लेख्न सकिन्छ हामीले dy यसलाई यता ल्याउँ dy इक्वल टु 1 अपन x स्क्वायर प्लस 1 dx अब यसलाई क्रस गुणा गर त क्रस गुणा गर्दा के हुन्छ dy x स्क्वायर प्लस 1 dx हुन्छ हैन अनि तर x स्क्वायर प्लस 1 अपन dx इक्वल टु 1 अपन dy यसैलाई चाहिँ हामीले यता र उता गरेको हो अब यति भइसकेपछि हामीले चाहिँ डिफरेन्सिएसन गर्छौं x लाई y को रेस्पेक्टमा त गर्न सक्दैनौ नि डिफरेन्सिएसन x लाई x को रेस्पेक्टमा गर्छौं भने y लाई y को रेस्पेक्टमा डिफरेन्सिएसन हैन इन्टिग्रेसन सरी y लाई y को रेस्पेक्टमा र x लाई x को रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्छौं अब यसलाई हामीले इन्टिग्रेसन गर्न सक्ने भयौं इन्टिग्रेटिङ बोथ साइड वी गेट दुईटैतिर इन्टिग्रेसन गर्दा के हुन्छ इन्टिग्रेसन अफ dy इक्वल टु इन्टिग्रेसन अफ 1 अपन x स्क्वायर प्लस 1 dx अब इन्टिग्रेसन अफ dx को x भए जस्तै इन्टिग्रेसन अफ dy को त y हुने भयो हैन इन्टिग्रेसन गर्दा सिम्पल अब यसको समस्या आयो यता भनेपछि 1 अपन x स्क्वायर प्लस 1 को हाम्रो इन्टिग्रेसन छैन त्यसैले यो के छ भन्देखि हाम्रो फर्मुलामा जस्तो छ जस्तै इन्टिग्रेसन अफ 1 अपन x स्क्वायर प्लस a स्क्वायर जस्तो छ 1 स्क्वायर हैन x स्क्वायर प्लस a स्क्वायर dx भनेपछि हाम्रो यतातिर मैले लेख्दै छु कि हामीले अगाडि गरिसक्यौं पहिला इन्टिग्रेसन अफ 1 अपन x स्क्वायर प्लस a स्क्वायर dx हो नि अथवा dx अपन x स्क्वायर प्लस a स्क्वायर यसको के फर्मुला त हो भने 1 अपन a tan इन्भर्स x by a हो फर्मुला हो यही फर्मुलामा लाने भन्नाले यसको इन्टिग्रेसन चाहिँ के हो भने इन्टिग्रेसन अफ dx अपन x स्क्वायर प्लस a स्क्वायर को इन्टिग्रेसन के भने 1 अपन a tan इन्भर्स x by a हो यो फर्मुला जस्तै नि हो हामीले चाहिँ त्यही अगाडि एरिया अफ प्लेन रिजन अगाडि यो फर्मुलाहरु हेरेको हो अब यो फर्मुला यहाँ ल राख्ने अब यसको dy को त y भइहाल्यो अब 1 अपन a हैन
1 अपन a को ठाउँमा कति छ 1 छ नि हाम्रो त x स्क्वायर प्लस a स्क्वायर जस्तै a को ठाउँमा हाम्रो 1 स्क्वायर 1 छ त्यसकारणले 1/1 भयो tan इन्भर्स x बाइ a को ठाउँमा 1 छ अनि प्लस यो भनेको सम कन्स्टेन्ट c राखेको हो त्यसकारणले y इक्वल टु के भयो tan इन्भर्स x प्लस c दिस इज द जेनरल सोलुसन भयो यसको चाहिँ के भयो एकदम जेनरल सोलुसन सामान्य हामीले चाहिँ के गर्यौं इन्टिग्रेसन गर्यौं अब यो जेनरल सोलुसन पछि अर्को आउँछ हाम्रो चाहिँ एउटा अब पर्टिकुलर सोलुसन गर्छौं है त फाइन्ड द पर्टिकुलर सोलुसन अफ y dash equal to sec y given that y equal to 0 when x equal to 0 y equal to 0 छ x equal to 0 हुँदाखेरि हाम्रो चाहिँ त्यसको पर्टिकुलर सोलुसन निकाल अब y dash equal to dy भनेको त हाम्रो के हो त भने y dash equal to sec y दिया छ यो y dash भनेको त dy अपन dx हो नि हाम्रो चाहिँ फंक्सन चाहिँ डिफरेन्सिएसन भनेको के हो भने f dash f डबल dash f ट्रिपल dash हैन f x f dash x f डबल dash x भनेको हो नि त हैन त्यसकारणले यो y dash भनेको के हो भन्दाखेरि dy अपन dx हो sec y हैन पहिलो यो डिफरेन्सिएसन हो यो फंक्सनलाई हामीले यसरी नि लेख्छौं नि त y dash equal to sec y भनेपछि dy अपन dx equal to sec y आयो अब यसलाई पनि मिलाउनु पर्यो dy अपन sec y equal to dx लेख्न सक्छौं नि यसलाई y लाई y तिर लयौं x छुट्यायौं यसरी है त्यो पछाडी आउँछ अर्को एक्जाम्पलमा सेपरेसन भन्ने x लाई x तिर y लाई y तिर गर्यौं अब यसरी यो सोलुसनको फर्स्ट भयो गिवन अनि सेकेन्ड भयो यो सेकेन्ड स्टेपको यसरी क्रस गुणा गर्दाखेरि नि त मिल्छ नि हैन dy अपन sec y भनेको sec y dx हुन्छ नि त sec y dx यहाँ क्रस गुणा अनि त्यहाँबाट dy यसरी dy अपन sec y इक्वल टु dx यसलाई मिलायौं अब हामीले यसलाई इन्टिग्रेसन गर्न सक्छौं integrating both side we get दुईतिर इन्टिग्रेसन गर्दा dx यसलाई अगाडि ल्याए मैले इंटीग्रेशन अफ dx इक्वल टु इंटीग्रेशन अफ यो भनेको के हो त भन्दा 1 अपन sec y dy हो नि त यसलाई 1 अपन sec y लाई cos y 1 अपन sec y भनेको cos y हो cos y dy dx को इंटीग्रेशन कति हुन्छ x cos y को इंटीग्रेशन कति हुन्छ sin y प्लस सम कन्स्टेन्ट c अब यो भनेको त हाम्रो के सोलुसन भयो भने जेनरल सोलुसन अब यहाँ भ्यालु दिएछ y इक्वल टु 0 राख x इक्वल टु 0 राख भनेपछि यो पर्टिकुलर सोलुसन आउँछ त्यसकारणले when y बराबर 0 and x बराबर 0 पुट इन फर्स्ट हो यही इक्वेसनमा लएर के राख y को र x को भ्यालु लएर राख यो राख्दाखेरि के हुन्छ त भने 0 अगाडि चाहिँ के हुन्छ x भनेको 0 इक्वल टु sin 0 प्लस c भयो नि त हैन 0 इक्वल टु sin 0 प्लस c देयरफोर c इक्वल टु 0 sin 0 को भ्यालु 0 त्यही भएर c इक्वल टु g अब चाहिँ c इक्वल टु 0 लाई लएर यही इक्वेसनमा लएर राख ल माथि लएर यो जुन x इक्वल टु sin y प्लस c छ नि हो यहाँ लएर c इक्वल टु 0 राख्दाखेरि के आयो त भन्दा x इक्वल टु sin y प्लस 0 देयरफोर x इक्वल टु sin y यसरी चाहिँ हामीले जेनरल सोलुसन इन्टिग्रेसन मात्रै गर्छौं भने पर्टिकुलर सोलुसनमा के गर्छौं जुन यो जेनरल सोलुसन गरेर यहाँ इन्टिग्रेसन गर्दा इन्टिग्रेसन आउँछ नि त्यो इन्टिग्रेसनमा हामीले x र y भ्यालु दिएको छ भ्यालु लएर पुट गर्ने पुट गरेपछि के आउँछ c को भ्यालु आउँछ c को भ्यालु लएर इक्वेसनमा यहाँ राख्ने राखिसकेपछि के आउँछ आन्सर आउँछ ल जेनरल र पर्टिकुलर सोलुसन
अब यहाँ अब यस्तै किसिमको अर्को एउटा यहाँ एक्जाम्पल दिन्छु अनि त्यसपछि तिमीहरूलाई अझै क्लियर हुन्छ। हेर त एक्जाम्पल। फाइन्ड द इक्वेसन अफ द कर्व रिप्रेजेन्टेड बाई y minus yx dx plus x plus xy dy equal to 0 and passes the point कति दियो छ 1 1 हैन एउटा x equal to 1 अर्को चाहिँ y equal to 1 भनेर दुईटा भ्यालु दिएको छ 1 1 भनिसकेपछि हैन। अब यसलाई सोलुसन गर्दाखेरि के गर्नु पर्यो सबभन्दा पहिला चाहिँ हामीले जेनरल सोलुसन गर्दा y लाई y को टर्ममा र x लाई x तिर के गर्ने भन्देखि मिलाउने छुट्टाउने। हियर y minus yx dx plus x plus xy dy equal to 0। अब यसलाई के गर त भनेदेखि कसरी गर्ने त भन्दा यसलाई हामीले दुवैतिर xy ले डिभाइड गर्यौं है किनभने यस्तो xy ले डिभाइड गर्यो भनेदेखि हाम्रो क्यान्सल हुने सम्भावना हुन्छ त्यो भएपछि मिल्छ भनेर चाहिँ हामीले यहाँ yx भनेको xy नै हो xy दिएको हुनाले हामीले xy ले के गर्यौं भने दुवैतिर डिभाइड गर्यौं के y minus yx अपन xy plus x plus xy अपन xy यतापट्टि त 0 नै भइहाल्यो हैन राइट साइड तिर। और अब यसलाई चाहिँ छुट्टाऊ किनभने सिधै हामीले इन्टिग्रेसन गर्न सकेनौं त्यही भएर हामीले चाहिँ यसरी फ्र्याक्सन गर्नु परेको है। अब यसलाई छुट्टाऊ नि y अपन xy minus yx अपन xy dx plus x अपन xy plus xy अपन xy dy equal to 0। अब यहाँ y अपन xy भइसकेपछि हाम्रो y क्यान्सल हुँदा 1/x बाँकी रह्यो माइनस यो yx xy यो भयो क्यान्सल हुँदाखेरि -1 बाँकी रह्यो 1 अपन x minus 1 dx हो प्लस सिमिलरली यता पनि के हुने भयो 1 अपन y plus 1 dy equal to 0 है। यहाँसम्म ठीक छ है। अब हामीले इन्टिग्रेटिङ बोथ साइड वी गेट अब दुईटैतिर हामीले के गर्नु पर्यो इन्टिग्रेसन गर्नु पर्यो। मैले डाइरेक्ट इन्टिग्रेसन यहाँ एक राउन्ड नदेखिकिन डाइरेक्ट इन्टिग्रेसन गर्दिए मैले किनभने तिमीहरूले धेरै इन्टिग्रेसन गरेर आइसक्यौ त्यही भएर थाहा छ भनेर सिधै इन्टिग्रेसन किनभने यहाँ इन्टिग्रेसन भनेर चिन्ह राखेर गरिराख्न पर्दैन यसमा किनभने माथि इन्टिग्रेट भनेर गरिसक्यौ यहाँ त डिफरेन्सिएसन को स्टेपमा पुगिसक्यौ हामी त्यही भएर चाहिँ के गर्ने भने इन्टिग्रेट बोथ साइड वी गेट भनेर चाहिँ सिधै यसको इन्टिग्रेसन कति हुन्छ त भनेर यहाँ लेख्ने। अब इन्टिग्रेसन भनेको त इन्टिग्रेसन अफ 1 अपन x भनेको के हो त log x अनि त्यहाँबाट -1 dx -1 को इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ -dx को x हैन प्लस 1 अपन y को log y प्लस 1 dy को y equal to some constant c. This is the general solution. हो यहाँसम्म ठीक छ नबुझे सोध त ठिकै छ जस्तो लाग्छ म्याम। माथि चाहिँ xy ले डिवाइड गरे म्याम बोथ साइड बोथ साइडलाई xy ले डिवाइड गर्यौं अनि त्यहाँबाट क्यान्सल गर्यौं लेख्यौं 1 अपन x को त log x हुन्छ 1 अपन y को त log y हुन्छ अनि त्यहाँबाट dx 1 dx को x हैन 1 dy को y यसरी हामीले जेनरल सोलुसन निकाल्यौं। अब के गर्ने त भन्देखि अब तलतिर हेर त अब पुट यहाँ भ्यालु दिया छ नि द इक्वेसन अफ द कर्व passes through the point 1 1 त्यसकारणले x y को value then when x equal to 1 and y equal to 1 अब यसैमा लएर राख्ने यहाँ 1 लेखेर राखे पनि हुन्छ मैले 1 नलेखिकन राखे आखिर भ्यालु राख्ने भनेको यसमै हो 1 नलेख्दा पनि हुन्छ इक्वेसन 1 भनेर log x भनेको log 1 minus x को भनेको 1 plus log y भनेको 1 plus y भनेको 1 equal to c। अब here log 1 बराबर 0 हुन्छ भनेर चाहिँ हामीले डिफरेन्सिएसनमा पढिसक्यौं त्यसकारणले गर्दाखेरि यो +1 -1 क्यान्सल
log 1 के भयो 0 त्यस कारणले c इक्वल टु कति आयो 0 अब यो c इक्वल टु 0 आएको इन जेनरल सोलुसन भनिसकेपछि अब इन जेनरल सोलुसनमा लगाएर राख भनेको पुट c इक्वल टु 0 इन जेनरल सोलुसन यहाँ माथि जेनरल आछ नि हाम्रो यही log x minus x plus log y plus y इक्वल टु c यसमा लगेर राख भनेपछि के हुन्छ त log x plus log y minus x plus y यसलाई मैले minus x plus y एकैतिर गराएको हो के यहाँ यसमा केही गरेको हैन है अनि log x plus log y इक्वल टु x minus y हैन यसलाई यो x minus y लाई इक्वल टु उता राखियो c को भ्यालु त हामीले 0 राख्यौं हैन c को भ्यालु 0 राखेर हेर्दा x minus y त्यसैले अब log a plus log b भनेको त log a into b हो नि हाम्रो फर्मुला माथि लगारिदमको फर्मुला log a plus log b log a into b log x plus log y log x into y equal to x minus y answer which is the particular solution of the given differential equation ल जेनरल सोलुसन र पर्टिकुलर सोलुसन क्लियर भयो त मैम एकचोटि फेरि त पार्टिकुलर सोलुसनको भन्दिनु ल ओके यो इंटीग्रेशन बोथ साइड यहाँसम्म ठीक छ जेनरल सोलुसन आको त्यो त ठीक छ मैम ठीक छ अब जेनरल सोलुसन आइसकेपछि माथि पनि गर्यौं के गर्ने त भने त्यसमा हाम्रो चाहिँ x को भ्यालु र y को भ्यालु दिएको हुन्छ माथि चाहिँ के दिएको थियो भन्देखि when y equal to 1 when x equal to 0 भनेर दिएको थियो अब यहाँ के गरेछ 1 1 दिएको छ त्यसकारणले हाम्रो भ्यालु 1 1 के हो x equal to 1 y equal to 1 यही भ्यालु लगेर हामीले जुन जेनरल सोलुसन निकाल्यौ नि हो त्यही जेनरल सोलुसनमा लगेर राख राखिसकेपछि त्यहाँ c को भ्यालु आउँछ log 1 भनेको 0 हो log e भनेको 1 हो log a into log b भनेको log a plus log b हो लगारिदममा हामीले चाहिँ यो फर्मुलाहरु प्रुफ पनि गरेका थियौ पढेका पनि थियौ त्यसैले चाहिँ हाम्रो यहाँ c को भ्यालु 0 आयो अब यो c को भ्यालु कहाँ लगेर राख्ने भनेको त भने यहाँ माथि मैले यहाँ जेनरल सोलुसन निकाले नि इक्वेसन 1 भनेर पर्दैन इक्वेसन 1 लेख्न जुन मैले यहाँ चाहिँ जेनरल सोलुसन आयो नि हो c को भ्यालु लगाएर यही जेनरल सोलुसनमा लगाएर राखिसकेपछि हाम्रो x र y को रूपमा आउँछ हैन अनि त्यसपछि त्यही लगाएर c को भ्यालु 0 राख्यौं यही माथिको इक्वेसन जेनरल सोलुसनमा त्यसकारणले log x plus log y minus x plus y यो यसलाई यता लगेर x र y एकैतिर गरेको के minus x plus y equal to 0 त्यसकारणले log x plus log y equal to यो x plus y लाई यता लेफ्ट तिर लग्यौं त्यसकारणले log a plus log b भनेको log a into b equal to x minus y which is the particular solution यहाँसम्म ठीक छ अब कति जना छ के छ प्रभाकर दिपेन्द्र अनि त्यसपछि बाँकी को भयो ए दिपेन्द्र सिद्धराज अनि विपना अनि रमिला महेन्द्र नारायण हिम्रो सोनी खै त नि हेम छैन एक दुई हिम जे खाना गरेछ म 8 वटा कुन रेस्टुरेन्टमा हो 8 ल अनि फेरि के आयो यो अर्को प्रभाकर ल त्यसो भने अब अगाडि बढे है त अर्को हुन्छ आजलाई त्यो हैन म्याम यति गरौँ र
ल त्यसो भने यति गर्ने भनेदेखि यति गरौँ। यो चाहिँ तिमीहरूले मैले स्लाइड पठाइदिएकी छु हैन, यो भन्दा चाहिँ अगाडि को पनि पढेर आउनु। अनि त्यसपछि मैले हजुर कसले पठाइदिनु भएको छ? ए त्यहाँ राख्दैन कति मैले त्यहाँ राख्देऊ। यही राख्दैछ मेल गरेछ का पठाइदिए भनेर सोधिरहेछौ यार तिमी कुन दुनियाँमा छौ? इमेल चेक गर न ब्रो डेली। ओके मा हो ते ए आज यति गर्नुदेखि म यहाँ शेयर के अरे उ रेकर्ड स्टप गर्छु ल। हस् मान्जा हजुर के भन न भन। रेकर्ड स्टप हुन देऊ न। ए त्यो इमेल हैन ल अब कुरो गर। सुन न हजुर म्याम महेन्द्रलाई भनेको त्यो इमेल हैन त्यो 02 छ नि मेरो उसको इमेलमा। इमेलै चाहिदैन ब्रो है यो टिम्स एपमा छ ब्रो। म सेयर गरेर देखाउँछु। यही छ त मेरो स्क्रिन आयो खै आएन। मेरो स्क्रिन आयो होला आएको छैन छ आछ खै मेरोमा त आएकै छैन। आको छ त आयो होला नेट स्लो होला तिम्रो। अब देखाइरहेछ। यसमा कसरी आउँछ नि थाहा छैन मलाई। यो छ नि क्याल्कुलस भन्नेमा जाऊ हैन। क्याल्कुलस बस्नु छ। या फाइल भन्नेमा जाऊ हैन। यहाँ गएर डाउनलोड गर्नु मिल्छ त्यो सबै डाउनलोड गर्नु सुरुदेखि अहिलेसम्मको। कहिलेदेखि दिनदिनै एक एकवटा हालिरहेछ। जहिले अपडेट हालिदिइरहेको छ त एक एकवटा हेर त त्यहाँ म्यामले पठाउने बित्तिकै यता हालिदिन्छु। ए यो त मैले यो त हेरिरहेको छु तर 7 यो त कम्प्युटरबाट त फोल्डरै डाउनलोड हुन्छ। यो मोबाइलबाट मात्रै एउटा एउटा देखायो हैन। यहाँ डाउनलोड भन्ने छ त हेर त। बुझे मैले त मेल आएन भने केही छैन यहाँ पनि छ ब्याकअप। ल ओके छ त थ्यांक यू। बाइ बाइ। ल ओके बाइ। बाइ नारायण हजुर आशा कि छैन अब के हो केटा अब छैन आज अरु क्लास छैन महेन्द्र। हजुर भन न। त्यो 8 बजे के भन्नु एजुकेसन पढ्ने भयो सरलाई भन्नु पर्यो। अब कोही आउँदैन त किन भन्नु सर त्यो पढ्दैन त्यो बरु 8 बजे किन गराएको सरले? कुन राति? सर बाहिर हुनुहुन्छ कता? सरको टाइम मिलेन रे काका के छ रे। अब सरको प्रब्लम हो नि त यत्रो विद्यार्थीलाई प्रब्लममा राख्नु त भएन नि। हामीले सल्लाह गरे हो नि त ब्रो तिमी छैनौ के भन्नु। हुन्छ हुन्छ भनेर भनेको को छ नि। 8 बजे भन्दा ओके भनेपछि सिधै 8 बजे भन्दा अलिकति अगाडि गर्दा हुन्थ्यो यार बरु 7 बजे। ओके 7 बजे भयो 7 बजे हुनु पर्छ। 7:30 क्लास छ हैन अर्को सरको अहिले त्यो बुक भइसक्यो। नारायण गर्लफ्रेन्डले रिसाइ क्या गाली गरे क्या राति बिजी हुन्छ भने। खाना खाने बेला भयो क्या क्लास पनि अनि हैन सिद्ध ब्रो हैन भयो। ठ्याक्कै खाना खाने टाइम पर्छ। सुन न अर्को 7 अथवा 7 to 8 भनेको थिएँ नि मैले। 7 to 8 गरे भए त हुन्छ बरु। 7 to 8 चाहिँ राम्रो थियो मलाई फेरि अब अरूलाई त कस्तो थियो। एमएलले छैन पहिलेसम्म हो र 9 देखि 10 टिक्दा बरु तँलाई त 1 बजेतिर गराए नि हुन्छ। राति 12 बजे हुन न 12 to 1 गोरु त गोरु जस्तो सरको 10:30 मा अर्को क्लास छ 6:30 to 7:30 अनि 7:30 to 8:30 खाना खाने के त 8 बजेसम्म खाना खाने रे हैन। अनि त्यसपछि हामीलाई हाम्रै टाइममा चाहिन्छ भनौँ न त फेरि त्यस्तो नि हुन्छ। अनि प्रब्लम भएर भनेपछि बुझ्दिउ न सर अरु सर हाम्रो चाहिँ प्रब्लम हुँदैन सरको मात्रै हुँदो रहेछ। सुरु गरे न 7 देखि 8 सरको प्याक भइसक्यो के अब पहिले डिसिजन ल्या भए हुन्थ्यो। अब सरको अर्को क्लास रहेछ के त्यतिखेर अरु सबैको त्यस्तै गरिरहेको बुढो पावरमा छ जे गरे भन न भन। आईसीटी सरलाई फोन गरेर भन्देऊ त आउनु भनेर एक्लै भयो नि के गर्छ त सरको बेइज्जत हुन्छ झन्। होइन एक्लै भयो नि गर्ने हो के म्यामले मैले त्यो सबैलाई बोलाऊ कि एकचोटि ग्रुपमा मेसेज गर्दिउ त। पर्दैन हौ पर्दैन
अनि कसैले गर लिने गर भन्दैन अनि तिमी गर दिपेन्द्र गर मात्रै यदि भयो। लगेनन् भने ठिकै छ, नलगे ठिकै छ, लगे नि ठिकै छ। पर्दैन यो मान्छे फेल हुने मान्छेको कुरा धेरै हुन्छन्, छोड्दियो त्यसलाई। होइन क्या, साँच्चै सोध्नुपर्ने चाहिँ एउटा इम्पोर्टेन्ट काम छ यार सरसँग। त्यो इम्पोर्टेन्ट काम छ भने तैँले फोन गर्ने हो गर, हामीलाई किन डिस्टर्ब गर्छस् त? होइन त अरू साथीहरूको नि माया लाग्छ नि यार, दया माया लाग्छ। नम्बर दिऊ भन फोन गर। ल ल पुड्केलाई फोन गर बरु। नम्बर चाहिन्छ? गयो। भन नम्बर। ल बाई, 9 बजे ठ्याक्कै 9 बजे। मधुसूदन कर्मचारी। ल नम्बर टिप त। ए नाम हो त्यो सरको? म त को भनेको एटेन्डेन्ट नयाँ विद्यार्थी आएछ के भनेको। 9851 0 आइसिटी सर भन्थ्यो। 39366 510 को त खतरा नम्बर हो सरको त है। के खतरा तिमीले लिग न पोस्टपेड। पैसा छैन यहाँ। एनसीएलले लोन मागेर अब सिम डाउन गरिदिन्छ। ओए आउने हो कि नै खबर गर्देऊ न एकछिन। तैँले पढ्ने भए फोन गर। आफ्नो पढाइ आफूले सोध्ने, आफै फोन गर्ने हो। त नआइज नि त बाबु। सरले अरू ठाउँमा ड्युटी गर्नुहुन्छ होला। भयो? भयो। दिपेन्द्रलाई उठाइदिए त मैले एक ग्रुपबाट। ल